I'm feeling my way through the quiet, trying to find where I belong. Don't know how far I've got to go, but I know I've got to stay strong. People say I'm dreaming too loud. Hello guys, welcome back to our another video. So आज चाहिँ म or means हामी फुल बडी रिप्लेसमेन्ट गर्न गइरहेको छौँ स्यामसङ J6 प्लस को है त प्लस डिस्प्ले पनि हो J6 प्लस यो हो त्यसको डिस्प्ले एन्ड फुल बडी यहाँ छ न्यू ब्लू कलर को है एन्ड यसको ओल्ड बडी यस्तो छ यस्तो छ एज यु क्यान सी यस्तो छ यसको मैले अलरेडी ओपन गरेर बडी एन्ड यो के भन्छ यो बोर्ड यसको अलरेडी निकालेर रेडी गरेर राखेको थिएँ कज कति बेला कस्टमरहरू आइपुग्छन् थाहा हुँदैन सो शुड बी प्रिपेयर्ड है त लेट्स गेट इन्टु द भिडियो यसको स्टार्ट गरौँ यसको बडी रिप्लेसमेन्ट है त ब्लू कलर्ड एन्ड यहाँ यसको ब्याट्री छ ब्याट्री त पछि हालौँ न तर फर्स्टमा यसको यो निकाल्नु पर्यो बडी सेपरेट गर्नु पर्यो यहाँदेखि यसलाई यसो गरेर यसो केयरफुली अलिक भएर गर्नु पर्यो यो लकहरू हुन्छ त्यो अलिक हेरेर गर्नुपर्छ अलवेज बी केयरफुल डोन्ट नो वेन समथिङ गोना ह्यापन्ड ओहो यसको बडी यहाँ छ लेट्स सी यहाँबाट हामीले के झिक्नु पर्ने रहेछ ओ अनि स्पिकर्स है त स्पिकर्स 1 2 3 एयर स्पिकर लाउड स्पिकर यो कुन हो यो स्पिकर आई डोन्ट नो यार अब हल्का हिट गरेर यसलाई निकाल्ने है यहाँ छ ओ कता 1 2 and 3 just for fun. Hope everybody like my video. हल्का हिट गरेर निकाल्ने हजुर धेरै पर्दैन हल्का Now the step is to उखाल्नु यसलाई केयरफुली भएर This is how that trick works. We got this air speaker. Now the another one. Let's be so careful. Oh, let's go. Yes. Let's go. Down syndromes. We got this now. We don't have this. So यो पनि निकाल्नु पर्यो होला है त यो अनि तको जस्तै छ
As it goes, as it goes. यसको भनिदिइसकेको छु अलरेडी भनिदिइसकेको छु सो लेट्स असेम्बल है त अब यो यता लाग्ने हो यो केटा यसलाई यसरी घुमाएर यत्रो छ यो पार्टी यत्रो छ एउटा फोकस भइरहेको छ कि छैन राम्रै तर यो यता लाग्ने हो डाउन स्पिकर है भनौँ न छिमेकी परो यो सरी फर माई एक्सेन्ट सर सरी आई एम सरी यो यसरी फिट हुने रहेन रहेछ भनेपछि हल्का सेतो ट्रान्सपरेन्ट ग्लु लाउनु पर्यो हल्का धेरै होइन थोरै थोरै लगाइदिने यता यता यति लगाएर आफै मिलाउनु पर्छ हल्का लगाएर यता यता यसको बर्डर्समा है त लगाएर यता now obviously यता yes अहिले चाहिँ त्यति छेक भएको छैन cause I'm built different यो लिने अनि यो पनि यो त्यतिकै लाग्न सक्छ उल्टो भएछ यार यो माथिको सरी उल्टो पो भएछ त अलिक हेर्दा यस्तो यस्तो छ तर होइन रहेछ यो साइड चाहिँ यसरी रहेछ यसरी यस्तो रहेछ यो सो लेट्स पुट इट अगेन यस दिस इज करेक्ट यसरी भनेपछि यो यसरी लाग्ने यो चाहिँ यसरी नै लाग्ने स्ट्रेट चार्जिङ पोर्टको साइडमा यसको यो दुईटा यो भएको साइडदेखि यो तीनटा मात्रै थियो जुन हामीले उता ओल्ड बडीबाट यहाँ रिप्लेस गर्नुपर्ने अनि असेम्बल यस निकालेर असेम्बल गर्नुपर्ने यस आई कान्ट बी रङ अब बडीको बारे है त मदरबोर्ड आई मिन मदरबोर्ड हालिदिउँ यसमा यस यो बोर्ड त यसरी नै हो लाउने हैन त लेट्स सी अदर पार्ट्स अफ द बडी ओ अलरेडी बटन रहेछ यसमा वाह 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 Somebody so smart. यसलाई पनि हल्का हिट गरेर निकाल्नुपर्ने त्यो अवस्था भयो एउटा यसको पावर बटनको रहेछ कनेक्सन सो यहीबाट
Somebody is so intelligent. Somebody. Buddy, somebody. Where is the buddy? Oh, this is the buddy. Oh, glue. थोरै ग्लु लगाइदिनु पर्ने अब यहाँ यसो गरेर यसो गरेर अनि यसो गरेर यता पनि लगाइदिनु पर्छ ग्लु हल्का फुल्का धेरै पनि होइन थोरै पनि होइन मैले because everybody can see the process of making phones or replacing the full body. And replacing the full body. Buddy. Blue red. Nice color, by the way. Wait, I think we're fine. Q. Let's check. एक बार देखते हैं फिर मेजर आउट करते हैं इसको ऐसा तो नहीं था यार पर I don't think so ऐसा तो नहीं था ये ऐसा ही था यसको नटे अलिक ठुलो भएछ बडीको फ्रेम अर्को भएर सो हल्का सानो नट लगाइदिनु पर्ने अवस्था पुगेछौँ हो Yes, अब चाहिँ भयो yes Oh yeah, so many things are left. I didn't even notice that. यो ब्ल्याक कलरको पनि निकाल्नु पर्दो रहेछ बिर्सिदा केटा हो
Let's put coil paper maybe. Historical steel or something paper. यो चाहिँ डन भयो भनौँ अब यो चाहिँ अरू केही बाँकी त छैन निकाल्नु ओ यस अब यो बाँकी रहेछ यताको यो त पर्दैन किनकि यो छँदै छैन यो निकाल्ने यो ब्ल्याक कलरको यो सो गाइज भइसक्यो यो रेडी एभ्रिथिङ फिट बट चार्ज छैन यसमा होप यु गाइज इन्जोय द भिडियो डु नट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब दिस च्यानल होप यु अल टु सी इन नेक्स्ट भिडियो टुडे बाई बाई एभ्री वान